नमस्कार, फेयर डान्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। फेरि पनि आइसकेकी छु म। मेरो साथमा एकजना हुनुहुन्छ कोही न कोही भन्ने तपाईँले अपेक्षा राख्नुभएको होला। त्यो अपेक्षालाई पक्कै पनि म हुन्छ नि हटाउन दिनँदैन, त्यो अपेक्षालाई चाहिँ मार्ने छैन। हो, त्यसैले यतिखेर मेरो साथमा हुनुहुन्छ बिन्दास लाइफ, बिन्दास लाइफका हिरो हुनुहुन्छ। उहाँ योभन्दा अगाडि उहाँले मेन्टल मुभी पनि गरिसक्नु भएको छ। मेन्टल अनि बिन्दास लाइफको कुराहरू चाहिँ जोड्ने छु। कार्यक्रममा स्वागत गरौँ प्रथमजीलाई। नमस्ते, थ्याङ्क यू सो मच। साँच्चीकै हिरो भनेर आउनुभएको। प्रेस मिट भनेपछि के हो कि हामीले चिटिक्क पर्न मन लाग्ने कि ह्यान्डसम बन्न मन लाग्ने है, त्यही भएर। अरू बेला चाहिँ बन्नुहुन्न? अरू बेला त्यति साह्रै भन्दिनँ, म केयर गर्दिनँ। प्रेस मिटमा चाहिँ धेरै प्रेसहरू आउने, फोटो खिच्ने होइन, के बनाइदिएर हो तपाईँ जस्तो यस्तो राम्रो आउनुहुन्छ होइन, त्यसै भए क्यामराम्यान छ जस्तो जस्तो। अरू बेला चाहिँ राम्रो आउँदैन, अरू त्यति कमाउँछन् त्यही भएर अलि बन्दिनँ राम्रो। अहिले चाहिँ राम्रै बन, खै त्यस्तो भन्छन् सबैले, तर खासै राम्रो भने जस्तो लाग्दैन मलाई आफूलाई। नामै प्रथम, यो तपाईँले राख्नुभएको नाम हो कि बा आमाले? मेरो यो नाम चाहिँ फ्रेन्डहरू र ड्याड मम्मले नै हो, बट यो अरूले नै राखेको, साथीहरूले राखेको नाम हो। प्रथम राख्नुको केही छ तात्पर्य? म फर्स्ट पहिलो सन हो होइन, मेरो फ्यामिलीमा पहिलो सन हो, त्यही भएर नै होला। भनेपछि प्रथम पहिलो छोरा भएको हुनाले चाहिँ नामै प्रथम अन्तिम भएको हुनिँदैन होला अन्तिम त। ठिक छ, हामी बिन्दास लाइफको कुरा गरौँ। बिन्दासको सिक्वेल हेर्नु भएको छ? बिन्दास हेरेछु, म सेकेन्ड हेरेछु, जीवन लुटेलवाला। जीवन लुटेलको हेर्नु भएको छ? हजुर हजुर। अनि तपाईँले बिन्दास लाइफमा आउनुभयो, त्यत्तिकै बिन्दास भन्न आउनुभयो कि? बिन्दासै बन्न भन्दा मेन्टल, म मेन्टल खेलेर एकदम मेन्टल हेलिसकेको थिएँ मेरो है, थोडा खिस्किसकेको थियो, त्यही अब बिन्दास खेलेर बिन्दास हुँ न भनेर बिन्दासमै आएको। भनेपछि कतिको बिन्दास हुनु भएको छ मुभीमा? म मुभीमा एकदम बिन्दास हो, जस्तो म रियलमा छु त्यस्तै मुभीमा पनि छु, बिन्दास छु। भनेपछि तपाईँको क्यारेक्टरलाई बिन्दास लाइफले उतारेको भन्दा फरक पर्छ? त्यस्तै त्यस्तै छ, बट त्यसमा अलि म चुरो चुरो खानी यताउति गर्छु, रियल लाइफमा म खाँदिनँ, त्यति चेन्जेस छ, बाँकी केही छैन। बाँकी भनेपछि बिन्दास लाइफ हेर्नुपर्ने भयो प्रथमजीको क्यारेक्टर हेर्नको लागि। एक्ज्याक्टली। अलिकति भनिदिनुहोस् न, बिन्दासको सिक्वेल तपाईँले हेर्नु भएको रहेछ, त्यसमा र यसमा डिफ्रेन्ट के पाउनु भएको छ? डिफ्रेन्स धेरै छ त्यसमा र यसमा, किन यो ट्रुली लभ स्टोरी फिल्म हो, ट्राइङ्गुलर लभ स्टोरी हो, र त्यो त्यस्तो थिएन, सो डिफ्रेन्स छ, धेरै छ, लभ स्टोरी फिल्म छ, फ्यामिली फिल्म हो यो, त्यही कारणले नै हेर्नुपर्ने हुन्छ। नामै बिन्दास भनेपछि कतिको बिन्दास चिजहरू छन् त्यहाँनिर? त्यस्तो चिज त्यस्तो राजुगिरीको फिल्म, धेरै सोध्न सोधेँ मलाई राजुगिरी फिल्ममा त्यस्तो खुराकहरू के छन् भनेर, बिन्दास त्यस्तो खुराकहरू केही छैनन्, फ्यामिली फिल्म हो, लभ स्टोरी फिल्म हो, त्यही भएर। भनेपछि तपाईँहरूलाई यसो आँखा छोप्नुपर्ने, दिदी बहिनीलाई नलानुपर्ने स्थिति छैन? छैन, केही छैन। भन्दाखेरि चाहिँ होइन, फिल्म रिलिज, ट्रेलर रिलिज भन्दा अगाडि चाहिँ सबैले त्यस भन्छन् मेरो मुभी एकदम राम्रो छ, फ्यामिलीले हेर्ने खालकै छ भन्छ सबैले। होइन, त्यस्तो केही छैन, साथी साथी हुँदा या केटीकेटी साथी, केटाकेटी साथी हुँदा जो बोलिन्छ डायलग, त्यसमा त्यस्तो छ केटाकेटाकोमा बोल्ने पनि, बट अरू फिल्म जस्तो जो त्यस्तो केही पनि छैन, किन मैले खेलेको छु नि त, त्यही भएर। भनेपछि निर्धक्क साथ बा आमा छ, दिदी बहिनीहरूसँग दाजुभाइहरूसँग हेर्दा हो? दुई चारवटा डायलग यस्तो छ नि, अलिक म्युट गरिदियो भने सब गरेर हेर्न सकिन्छ, त्यो सायद म्युट गर्नुहुन्छ होला। भनेपछि एक दुईवटा डायलग चाहिँ म्युट गर्ने, म्युट हुने खालको डायलग चाहिँ किन बोल्छ? खै अब हामी त आर्टिस्ट हो है, अब जस्तै ल यस्तो बोलाउन त भने भन्नुभयो, बोलियो। बिन्दास लाइफ छ होइन, रियल लाइफमा पनि बिन्दासै छु भन्नुभयो, कतिको गर्लफ्रेन्डहरू छ? बिन्दास भन्दैमा गर्लफ्रेन्ड हुनै पर्छ नि, छैन दुई चारवटा घुमाउने त्यस्तै छैनन्, छैन छैन जस्तो छैनन्, साथीहरू धेरै छन् मेरा, म्याक्सिमम् साथीहरू छन्। केटी साथी धेरै छन् कि केटा साथी? केटी नै छन् धेरै, साथीहरू त बोल्ने धेरै, मसँग मतलब कुराहरू मिल्ने केटीहरू छन्, बट केटाहरू पनि छन् त्यस्तो होइन, इक्वली छन् होला, एक दुईजना तलमाथि त भइहाल्छ। भनेपछि यसो तलमाथिमा चाहिँ केटी माथि छन्? साथीहरू एक दुईवटा धेरै होला नि, त्यही हो। तपाईँले पढ्नुभएको पनि फिल्म? हजुर, मैले फिल्म मेकिङमा। कसरी बुझ्नु भएको छ नेपाली फिल्मलाई? जसरी पढ्यो, जस्तै मैले मुम्बईमा पढेको, फिल्म मेकिङ ब्याचलर उहाँ पढेको, उहाँको र यहाँको उनी डिफ्रेन्स छ, फिल्म मेकिङ गर्ने स्टाइलदेखि लिएर सबै डिफ्रेन्स छ, किनकि हामीले कम बजेटमा, हामीलाई च्यालेन्जिङ के छ भने कम बजेटमा राम्रो फिल्म बनाउनु पर्ने छ, हाम्रो मार्केट सानो छ, सो हामीलाई च्यालेन्जेसहरू धेरै छ, अनि उहाँ चाहिँ त्यस्तो छैन, पैसाको चाहिँ ऊ छैन, के अरे प्रतिबन्ध कि समथिङ के छैन, यहाँ चाहिँ छ कम पैसामा नि राम्रो कसरी बनाऊ भन्ने छ, सो डिफ्रेन्स धेरै छ। भनेपछि तपाईँले मुम्बईमा पढेर आएको कुराहरू चाहिँ बिन्दास लाइफमा उतार्नु भएको छ कि? मैले एक्टिङ पढ्या हो, फिल्म मेकिङ डाइरेक्सन पनि गरे हो, मेन्टलमा मैले कतिपय उतार्ने कोसिस गरेँ है, बिन्दासमा त्यति धेरै मलाई त्यत्रो च्यालेन्जिङ लागेन, मलाई सिम्पल एउटा क्यारेक्टर छ केटाको, जस्तो मेन्टलमा थियो त्यस्तो छैन। मेन्टलले मेन्टल बनाएको हो प्रथमलाई, जस क्यारेक्टर गर्दा म धेरै नै डुब्थेँ, सो लाइफमा चाहिँ कतिको मेन्टल बनाएँ?
रियल लाइफमा मलाई बनायो किनकि टिम राम्रो नहुँदा फिल्म टाइममा रिलिज भएन, धेरै कारण थियो, त्यही भएर केही समय चाहिँ अलि टेन्सनमै थियो थिएँ म, त्यस्तो भएको थिएँ। बट आफूलाई यो बिन्दास लाइफले चाहिँ तपाईँलाई मेन्टल बनाउँछ कि बिन्दास लाइफले मेन्टल बनायो भने त सकिएको त, बिन्दास लाइफ किन राख्नु होइन, सो बनाउँदैन, त्यस्तै नबनाउला रियल लाइफमा भनेपछि बनाउँदैन बिन्दास लाइफले। बिन्दास पनि गीत रिलिज भएको छ, तपाईँलाई कतिको रेस्पोन्स राम्रो आएको छ, जतिले पनि हेर्नुभएको छ राम्रो छ भन्नुभएको छ, फिडब्याक राम्रो पाएको छ, वेल डन प्रथम भन्नुभएको छ, राम्रो गरिरहेछौ भने छन् अर्जुन पोखरेलको सङ्गीत हो, सो जम्सुमा गएर सुट गरेको छौँ हामीले, राम्रो आएको छ फिडब्याक। भनेपछि यो बिन्दास लाइफले चाहिँ प्रथमलाई प्रथम स्थानमा ल्याउँछ कि ल्याउँछ? आई डोन्ट थिङ्क सो होइन, किनकि भन्न सक्दिनँ म त्यो मलाई प्रथममै ल्याउला या सेकेन्डमा ल्याउला या नल्याउला भनेर, मेरो काम थियो मैले गरेँ, अब अडियन्स इट्स अप टु यु होइन, हेरिदिनुहोस् माया गरिदिनुहोस् र हेरौँ के हुन्छ त्यो पछाडिको कुरो। राजुगिरीको फिल्म भन्ने बित्तिकै अलिक ग्ल्यामर धेरै होइन, नाङ्गिने बेडसिन धेरै भन्ने छ, त्यो छविलाई हटाउँछ यो टोटल, तपाईँलाई हेर्ने दृष्टिकोणमा पनि फरक ल्याउँछ, टोटली इरेज गरिदिन्छ, टोटल डिलिट, किनकि मैले फिल्म गरेको कारणै त्यही हो, पहिला म पहिला चोइस थिएन फिल्ममा, म लास्ट एट द एन्डमा मलाई साइन गर्नुभएको हो, सो मलाई त्यही भन्नुभएको, यस्तो लभ स्टोरी फिल्म हो, राम्रो फ्यामिली फिल्म हो प्रथम, सो तिमीले गर प्लिज भनेर मलाई भनेको कारणले मैले गरेँ, अनि त्यस्तो भएको मैले पनि गर्ने थिएन होला, टोटली डिलिटै गरिदिन्छ साजु सरको छवि छ नि त्यसलाई बिन्दास लाइफकोले। भनेपछि तपाईँको छविलाई पनि यसले माथि प्रथममै ल्याउँछ? त्यो भन्न सक्दिनँ म, मेरो छविलाई कहाँ तल लान्छ कि माथि लान्छ भने, अवश्य पनि मेरो कामलाई सायद मन पराउनुहुन्छ, किन मेन्टलमा जतिले हेर्नुभयो युट्युबमा, हलमा त खासै हेर्न सक्नु भएन, युट्युबमा जतिले हेर्नुभयो राम्रो फिडब्याक दिनुभएको छ, सो मेन यो बिन्दासमा पनि राम्रै गरेछु कि जस्तो लागेको छ, हेरौँ अब। अन्तिममा दसलाई के भन्न चाहन्छु नि, फेभर टाइम्स डट कम, किनकि बल्ल मलाई फेभर टाइम्स डट कम जतिले हेरेर बस्नु भएको छ, उहाँलाई चाहिँ के भन्न चाहन्छु नि, बिन्दासलाई एउटा अलग त केही नै होइन होइन, उही टाइपको फिल्म हो, राम्रो फिल्म हो, राजुगिरीको अरू फिल्मभन्दा डिफ्रेन्ट फिल्म छ, हेरिदिनु होला 21 पुसमा, र जति यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस् जति हामीलाई गर्नुभएको छ, अझै माया गर्नुहोस् ताकि म अझै राम्रो फिल्म गर्ने मलाई एनर्जी मिलोस्, सो थ्याङ्क यू सो मच भन्न चाहन्छु, थ्याङ्क यू सो मच, थ्याङ्क यू तपाईँको नि साथ र सपोर्टको लागि, थ्याङ्क यू सो मच। तपाईँले भिडियो हेरिसक्नु भएको छ, कुराकानी हेरिसक्नु भएको छ, कस्तो लाग्यो कमेन्ट्स, अनि तपाईँलाई मन पऱ्यो भने च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ, हामीले प्रथमसँग लियो, प्रथमको भविष्य बिन्दास लाइफले कस्तो गर्नेछ त्यो पनि हेर्न बाँकी नै छ, अर्को फेरि एकजना गेस्टसँग फेरि आउने नै छु, तपाईँसम्मको लागि बिदा दिनुहोस्, नमस्ते। www.fairwatimes.com